आजको हाम्रो भिडियोमा हामी प्रुभ गर्न गइरहेका छौँ कम्बाइन्ड ग्यास इक्वेसन द्याट मिन्स पिभी इज इक्वल्स टु एनआरटी। अब हामीले यो कम्बाइन्ड इक्वेसनको डेरिभेसनमा जानुभन्दा अगाडि पहिला सुरुमा हामीले सर्फेसले जान्नुपर्ने कुरा भनेको पहिला सुरुमा बोयल्स ल। अब हेर बोयल्स ल भनेको कस्तो त भन्दाखेरि एट कन्स्ट्यान्ट टेम्परेचरमा के भइदिन्छ त भन्दाखेरि भोल्युम अफ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु द के भइदिन्छ त एट कन्स्ट्यान्ट टेम्परेचर भोल्युम अफ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर भइदिन्छ क्या। अब हेर यो भन्नुको मतलब द्याट मिन्स यो भनेको के हो त भन्दाखेरि भोल्युम अफ ग्यास इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर भइदिन्छ अरे। अब यो कुरालाई याद कसरी गर्ने त भन्दाखेरि अब यो कुरालाई याद गर्नको लागि पहिलासम्म हामी थाहा पाउनु पऱ्यो बिटी थाहा पाउनु पऱ्यो। ओके, बिटी भनेको बोयल्स ल भइहाल्यो के अरे होइन, बोयल्स ल भइहाल्यो। टी भनेको के हो त टेम्परेचर भयो एट कन्स्ट्यान्ट टेम्परेचर भयो हेर। अब यसलाई थाहा पाउनु भनेको के हो एट कन्स्ट्यान्ट टेम्परेचर द भोल्युम एट कन्स्ट्यान्ट टेम्परेचर द भोल्युम अफ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर भन्ने कुरा थाहा पाउनु पऱ्यो। अब चार्ज लले के भन्छ त भन्दाखेरि अब नेक्स्ट पार्ट चार्ज ल है। चार्ज लले के भन्छ त भन्दाखेरि जस्तै अब चार्ज लले यसमा फेरि के भइदिन्छ त एट कन्स्ट्यान्ट टेम्परेचर भइदिन्छ क्या, कन्स्ट्यान्ट प्रेसर भइदिन्छ। कन्स्ट्यान्ट प्रेसर भोल्युम सेम हो जस्तै भोल्युम अफ ग्यास यसमा के दिन्छ डाइरेक्टली प्रोपोर्सनल टु द टेम्परेचर भइदिन्छ। अब हेर यो भन्नुको के हो त भन्दाखेरि भी डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भइदिन्छ यसलाई क्वेसन सेकेन्ड। अब यसलाई याद गर्ने कसरी त भन्दाखेरि चार्ज लले सिपी भन्छ अनि बोयल्स लले बिटी भन्छ। चार्ज लले सिपी भन्छ, बोयल्स लले बिटी भन्छ। अब सी भनेको के भयो चार्ज ल हो कि नै त, चार्ज ल भयो सी भनेको। अब पी भनेको एट कन्स्ट्यान्ट के भइदियो त प्रेसर भइदियो, एट कन्स्ट्यान्ट प्रेसर। ओके, यति कुरा याद गर्नु पऱ्यो। पहिलासम्म बोयल्स लले के भन्छ त एउटा कन्स्ट्यान्ट टेम्परेचरमा भोल्युम अफ ग्यास इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर हुन्छ द्याट मिन्स बिटी होइन। बी भनेको बोयल्स ल, टी भनेको टेम्परेचर। अनि चार्ज लले के भन्छ त भन्दा एट कन्स्ट्यान्ट प्रेसर भोल्युम अफ ग्यास इज डाइरेक्टली प्रोपोर्सनल टु द टेम्परेचर भन्छ द्याट मिन्स सिपी। कन्स्ट्यान्ट चार्ज लले कन्स्ट्यान्ट प्रेसर भएको बेलामा चाहिँ भोल्युम अफ ग्यास चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु द टेम्परेचर हुन्छ भनेर भन्छ। लेट्स वी इन्टर फर द डेरिभेसन। अब यति गरिसकेपछि अब हामी डेरिभेसन के गर्ने त यो फिगर बनाउने पहिला सुरुमा। ओके, यो फिगर बनाइसकेपछि फिगरमा हेर त राम्रोसित P1 V1 T1 छ। बोयल्स ल भनेको के हो कन्स्ट्यान्ट टेम्परेचर हो बिटी, चार्ज ल भनेको के हो कन्स्ट्यान्ट प्रेसर हो पी। अनि P1 V1 T1 भनेको यसको ओरिजिनल के हो त प्रेसर भोल्युम एन्ड टेम्परेचर हो। जब यसलाई हिट गरियो त्यसपछि यो के भइदियो त P2 V2 एन्ड T2 भइदियो। अब नाउ अब यसलाई हामीले के गर्नु त लेट अस कन्सिडर गर्नु पर्यो होइन। लेट अस कन्सिडर 1 mole of gas is kept inside the 1 mole of gas is kept inside the cylinder having FRICTIO frictionless के त पिस्टन, having frictionless piston है। यो यहाँभित्र के राख्यो त 1 mole अफ ग्यास होइन फिटेड विथ के त फ्रिक्सनलेस पिस्टन, जसमा चाहिँ के त यो सिलिन्डरमा फ्रिक्सनलेस पिस्टन चाहिँ फिट गरिएको छ। अब अनि त्यसपछि सपोज गरौँ P1 V1 and T1 be the original
टेम्परेचर प्रेसर volume and temperature P1 V1 and T1 be the original pressure, volume and temperature when the heat is supplied हैन when the heat is supplied is changed into केमा चेन्ज भइदियो त P2 V2 and T2 मा चेन्ज भइदियो। यति थियो त्यो हाम्रो के थियो त यति हाम्रो माथि कन्सिडर थियो। अब यति गरिसकेपछि हामीलाई थाहा छ बाइ एप्लाइङ बोयल्स लले के भनेको थियो हामीलाई बाइ एप्लाइङ बोयल्स लले के भनेको थियो भन्दाखेरि अब हेर यो फिगरमा हेर P1 V1 कन्स्ट्यान्ट टेम्परेचर भनिसकेपछि त अब P1 V1 यो टेम्परेचरलाई नलिने अब यहाँ के लेख्नु त P1 V1 इज इक्वल्स टु टेम्परेचरलाई नलिने P2 V लिनु पर्यो हैन P2 V लिनु पर्यो। अब हेर यो V लाई एक्लै पार्दियो। अब एक्लै पारेपछि के हुन्छ P1 V1 अपन P2 इज इक्वल्स टु के भयो B इक्वेसन फर्स्ट मान। ओके यहाँसम्म ठिक छ। अब नाउ also apply by applying charge law ले के भन्छ त भन्दाखेरि अब फिगरमा हेर चार्ज लमा कन्स्ट्यान्ट प्रेसर हुन्छ के हुन्छ कन्स्ट्यान्ट प्रेसर हुन्छ त्यही भएर यसलाई नलिने यसलाई पनि नलिने। अब के लिने त V अपन T1 इज इक्वल्स टु के हुने भयो त V2 अपन T2 हुने भयो। अब फेरि V लाई एक्लै पार्दियो V इज इक्वल्स टु के हुने भयो V2 T1 अपन T2 हुने भयो इक्वेसन सेकेन्ड। अब फ्रम इक्वेसन 1 and 2 हैन फ्रम इक्वेसन 1 and 2 हेर अहिलेको हाम्रो फर्स्ट इक्वेसन के थियो P1 V1 डिभाइड बाई P2 इज इक्वल्स टु V थियो। अब त्यहीलाई हामी यहाँ लेखौँ P1 V1 डिभाइड बाई P2 इज इक्वल्स टु के त V2 T1 अपन T2। अब हेर त यो T2 लाई यतातिर लगिदियो हैन यो P2 लाई यतातिर लगिदियो। अब P1 V1 अपन T1 इज इक्वल्स टु P2 V2 अपन T2 हुने भयो। के गरेको हैन P1 V1 यहाँ P2 थियो यहाँबाट T1 यता लिएर आइदिएर यो P2 लाई उता लगिदिएको P2 V2 अपन T2 भयो। यहाँसम्म ठिक छ। अब यति भइसकेपछि फर अदर कन्डिसनमा के लेख्न सकिन्छ त फर अदर कन्डिसनमा भन्दाखेरि P1 V1 अपन T1 इज इक्वल्स टु P2 V2 अपन T2 इन्क्रिजिङ अर्डरमा गइरहेछ नि त P3 V3 अपन T3 इज इक्वल्स टु के पनि लेख्न पाइयो त PN VN TN पनि लेख्न पाइयो हो कि नै त डट PN VN TN पनि लेख्न पाइयो। अब हामीलाई त जनरल कन्डिसनको लागि चाहिएको हैन फर जनरल कन्डिसन को लागि चाहिएको हामीलाई। अब यहाँ के लेख्न पाइयो त भन्दाखेरि PV अपन T बराबर के लेख्न पाइयो त कन्स्ट्यान्ट लेख्न पाइयो के PV अपन T इज इक्वल्स टु के लेख्न पाइयो कन्स्ट्यान्ट लेख्न पाइयो। अब हेर PV इज इक्वल्स टु कन्स्ट्यान्ट भनेको के हो अपन T न के नलेखौँ R लेखौँ R किन लेख्यो त भन्दा यो T यता मल्टिप्लाई गरेर R भएको T भएको है यता अनि यो R किन लेख्यो त भन्दाखेरि वेयर R is universal gas constant हो where R is के हो त universal gas constant हो। अब therefore PV is equals to RT for 1 mole gas हैन 1 mole gas
अनि हामीलाई त चाहियो त प्रुभ गर्ने भनेको के हो त एनआरटी प्रुभ गर्नुपर्ने हो खासमा त। अब पिबी इज इक्वल्स टु एनआरटी फर और लेखौँ न यहाँ और पिबी इज इक्वल्स टु एनआरटी फर एन मोल अफ ग्यास which is proved. Therefore PV is equals to nRT proved.